नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा आज चाहिँ मैले अघिको स्टीम मोमोलाई आलुको मोमोलाई झोल चिल्ली मोमो बनाएर ल्याएको छु मजाले प्याज टमेटो लसुनको मात्रै झोल अलिअलि हरियोको लागि इस्कुसको मुन्टा चुडाएर लगाएको छु यदि हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि अलमा गएर बजाइदिनुहोस् है झोल चिल्ली मोमो खाउँ सबै मिलेर दुईवटा डल्ले खोर्सानी हरियो हरियो डल्ले खोर्सानी पनि लगाएको छु मेरै गमलाको बोटमा पाकेकै यहाँ हालेर खान्छु एकदम पानी परेर जाडो भइरहेछ विन्टर आएको जस्तो भइरहेछ है हाम्रोमा चाहिँ यो चाहिँ अचार टमेटोको पहिला यो खाइहरौँ कतिको पिरो छ है लेट्स स्टार्ट फर्स्ट बाइट हजुरहरूलाई मिठो टेस्टी भएको छ ल ठिक्कैको पिरो रहेछ अघिको आलुकै मोमो है गाइस यो चाहिँ कस्तो मिठो भएको छ कस्तो मिठो भएको छ तो मिठो चिल्ली परेछ त्यो पिरो डल्ने हो you
मिठो छ है तपाईहरु ट्राई गर्नुस् है एकताल घरमा एक मक्टु प्यास काचे काचे मिठो हुन्छ बेसी खडेर डडेको भन्दा चाहिँ प्याज अलिअलि हाफ बोइल मिठो हुन्छ है हाफ बोइल पो भन्ने छ हाफ फ्राई ओनियन डल्ले खोर्सानी दुईटा हालेको थिएँ कि आँसु आउने पिरो कानबाट धुवा निस्किसक्यो अघि एउटा खाएँ एउटा यहाँ रहेछ Super tasty. मेरो वरिपरिको भ्युअर्सहरूले सोध्नुहुन्छ मलाई तपाईँ त्यत्रो मोमो खानुहुन्छ खानुहुन्छ कि के गर्नुहुन्छ खान्छु नि हौ यस्तो दुःख गरेर किनेर ल्याएर पकाएको बनाएको कस्तो साह्रो छ भिडियो बनाउनु गाइस कहाँ फ्याँक्छौ अमिनी तपाईँहरूले कहिले फ्याँकेको देख्नु भएको छ मेरोमा आउनुहोस् न मसँग बसेर खाउँ अनि थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूले पनि मेरो भिडियोलाई हेरिदिनुहुन्छ फेरि पनि हेरिदिनुहोस् होला झोल चिल्ली मोमो यति मिठो भयो
जिप्रोमै झुन्डिने टेस्ट स्वाद क्यो तपाईहरु पनि यसरी बनाई खानुस् है घरमा नानी बुढा पाका सबैले खान सक्नुहुन्छ हौस् त तपाईहरुले अहिलेसम्म मेरो भिडियो हेरेर बस्दिनु भएको निम्ति धन्यवाद फेरि पनि यस्तै टेस्टी मोमोहरु लिएर आउने कोसिस गर्नेछु तबसम्मलाई मलाई बिदा दिनुहोस् नमस्ते Thank you for watching. Bye-bye.